नमस्कार, तपाईँहरूलाई यस च्यानलमा स्वागत छ र आजको एपिसोडमा हामीले बगाली थापाको इतिहास, जसमध्येमा प्राचीन इतिहास, मध्य इतिहास र सँगसँगै सङ्ख्या र थापा बगालेले मान्ने विशेष पर्वहरू के हुन् त भन्ने कुरामा आजको विशेष प्रस्तुति रहनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। बगाली थापा वा बागन्य थापा खस समुदायको क्षेत्रीय थापाहरूको एक कुलघरारा हो। नेपाल, भारत तथा अन्य स्थानहरूमा बसोबास गर्ने हिन्दू धर्मावलम्बी विशेषतया नेपाली थर थापाको एक उपसमूह हो। यिनीहरू क्षेत्री वर्गका भारोपेली भाषी पर्वते खस हुन्। राजा कालु थापा आत्रे गोत्री बगाले थापाहरूका मूल पुरुष हुन्। यिनीहरूको गोत्र आत्रे हो। यिनका बान्धव पौडेल, कालीकोटे खड्का, पानी पोखरेल, अर्याल आदि हुन्। नेपालको राजनीतिक आत्रेय गोत्री थापा वंश, जो कि भीमसेन थापा परिवारसँग सम्बन्ध राख्छ, र पौडेल ब्राह्मणहरू, जो कि रङ्गनाथ पौडेल परिवारसँग सम्बन्ध राख्छ, को नेपालको राजनीतिमा विशेष दखल राख्दथे। अब यसको प्राचीन इतिहासको कुरा गर्ने हो भने पनि गोर्खा राजवंशावलीका अनुसार बगाली थापाहरू जुम्लामा रहँदा शक्तिशाली देखिन्छन्। थापा वंशावलीका अनुसार श्री साके 1111, जो कि विक्रमी सम्वत 1246 डोटीको काडा मालिकामा आत्रे गोत्रका राजा कालु थापाले राज्यरोहण गरेका थिए। उनी त्रिपर्वर शुक्ल यजुर्वेदी, धनुर्वेदी, मन्ध्यादिनी, शाखा अध्यायिनी नामक उपाधि धारक राजा थिए। तिनै मूल पुरुष कालु थापाका सन्तानहरू वर्तमानको आत्रे गोत्री बगाय थापा भनी चिनिन्छन्। पुलचोर म्याग्दीमा जेठा पूर्णखर यानि कि पुण्याकर थापा, ताकम म्याग्दीमा माहिला तारापति थापा, रुकुमकोट रुकुममा साइला बिरु थापा र ज्यारुमकोट म्याग्दीका कान्छा जसोधर धर्मराज थापाले राज्य गरेका थिए। तर चन्द्रप्रकाश बानियाले तीन भाइहरू पुण्याकर, तारापति र धर्मराज क्रमशः पुला ताकम र ज्यारुमकोटका राजा हुन् भनी लेखेका छन् भने रुकुमकोटका बिरुको नाम उल्लेख छैन। कर्णाली प्रदेशबाट उत्पत्ति भएका बगाले थापाहरू पश्चिमबाट पूर्व सर्ने क्रममा गण्डकी प्रदेशमा प्रवेश गरेका थिए भनेर जिक्र गरेको पाइन्छ। अब यो भयो प्राचीन इतिहास। कुरा गर्ने हो मध्य इतिहासको भने बगाले थापाहरू इतिहासदेखि सशक्त पदहरू जस्तै मुखिया, जिम्मल, पञ्चप्रधान, बडा हाकिम, काजी आदिबाट सुशोभित छन्। उनीहरू नेपाली राजनीतिको वृत्तमा अग्रज देखिन्छन्। 18 शताब्दीमा बगाले थापाहरू प्रशासनिक एवं सैनिक कार्यभारमा दक्ष मानिन्थे। त्यसैले पलाञ्चोकका बगाले थापाहरूका अग्रज काजी काशीराम थापालाई कान्तिपुरका राजा जयप्रकाश मल्लले राज्य नियन्त्रण गर्न र गोर्खाली सेनाहरूलाई पराजित गर्न नियुक्त गरेका थिए। काशीरामलाई छली गरी गौरीघाटमा मृत्युदण्ड दिए पश्चात पलाञ्चोके थापाहरूले गोर्खाका लागि युद्ध लडे र नेपालको एकीकरणमा भाग लिए। जिउदो बाघ भनिएका राष्ट्रिय विभूति बडाकाजी अमरसिंह थापा पनि बगाले थापा हुन्। उनी पलाञ्चोकको युद्धमा वीरगति पाएका गोर्खाका बाघ बुढा भीमसिंह थापाका छोरा हुन्। उनले स्वयं पनि सम्पूर्ण नेतृत्व लिँदै लमजुङदेखि काँगडासम्म विजय गरेका थिए। अमरसिंहका पुत्र रणजोर सिंह थापा पनि नेपाल अङ्ग्रेज युद्धका सर्जक हुन् भने पुत्र रणध्वज थापा काठमाडौँ केन्द्रका सहायक काजी थिए। त्यसै गरी राष्ट्रिय विभूति मुख्तियार जर्नेल भीमसेन थापा गोर्खाको बगाले थापा काजी वीरभद्र थापाका नाति हुन्। वीरभद्र थापाले नेपालको एकीकरणमा सिन्धुलीगढीको युद्धमा इस्ट इन्डिया कम्पनीलाई पराजित गरेका थिए। उनका कान्छा छोरा र भीमसेनका पिता सानुकाजी अमरसिंहले नेपाल तिब्बत युद्ध लडेका थिए। भीमसेनले पनि 1900 शताब्दीमा केन्द्रीय राजनीतिक शक्तिमा थापा खलकको उदय गराएका थिए। उनका भतिजा माथुवर सिंह थापा पनि नेपालको प्रधानमन्त्री हुन् भने भतिजी नायबी ललित त्रिपुरा सुन्दरी हुन्। त्यस्तै भीमसेनका भाइ नयनसिंह थापा भारदार र जनरल थिए। उनी थापा थली दरबारका मालिक थिए। अर्का भाइ रणवीर सिंह थापाले नेपाल अङ्ग्रेज युद्धमा मकवानपुरदेखि हरिहरपुरसम्मको मोर्चा सम्हालेका थिए। नयनसिंहका जेठा छोरा काजी उजिर सिंह थापाले पाल्पामा अङ्ग्रेज विरुद्ध गरेको रणनीतिक चतुर्याई चरितार्थ छ। पछिल्लो समयमा नेपाली सेनाका प्रधान सेनापति भएका धर्मपालवर सिंह थापा पनि बगाले थापा नै हुन्। अब यिनीहरूको सङ्ख्याको कुरा गर्ने हो भने पनि
यिनीहरूले नेपालको कुल जनसङ्ख्याको ठुलै हिस्सा ओगटेका छन्। म्याग्दी जिल्ला, बागलुङ जिल्ला, पर्वत जिल्लामा यिनीहरूको पूर्वजको शासन रहँदा त्यहाँ बगाली थापाहरूको ठुलो बस्ती छ। गोरखाको बर्लाङ गाविसमा ऐतिहासिक बगाली थापा वंशजहरूले बसोबास गरे। यिनीहरूलाई जुङ्ली खस मानिने हुनाले मध्यपश्चिम नेपालतिर पनि बगाली थापा पाइन सक्छन्। ठुला दरबारिया परिवार बन्न पुगे र काठमाडौँको थापाथलीमा बसोबास गर्न पुगे। यिनै परिवारका काजी नयनसिंह थापाले थापाथली दरबार निर्माण गरेका हुन्। ओखलढुङ्गा जिल्लाको पोखरे गाविसमा पर्ने हिलेछाप चिसमखुकुडीमा बगाली थापाहरू लामो समयदेखि बसिआएका छन्। त्यसै गरी धादिङ जिल्लाको कर्कीडाँडा, सिम्ले, रानीबारी तथा रामेछाप जिल्लाको भानुवाजोर अनि सिन्धुली जिल्लाको अमारेमा पनि बगाली थापा धेरै अघिदेखि बसोबास गर्दै आएका छन्। सिन्धुपाल्चोक जिल्लाको बतासे र थाङपालकोटमा धेरै अघिदेखि बसोबास गर्दै आएका छन्। अब कुरा गरौँ थापा बगालेले मान्ने विशेष पर्वहरू के हुन् त। पूर्वी नेपालमा निम्न कथन एवं परम्परा प्रचलित छ। नौमुरी चामल नङले उधार्नुपर्ने र अमलाको पातको सङ्ग्रह गर्ने झन्झटले मस्टु पूजा यानि कि देवाली त्यागी भीमसेनको पाँच पत्थर घरमा स्थापित गरी पूजा गर्न थाले। दसैँमा घट स्थापनाको दिनदेखि बलिदिने राँगोको क्रियापुत्री बस्न एक खस बाहुन मनोनित गर्छन्। फुलपाती डोलीमा चढाई बाजा बजाउँदै भित्र्याउँछन्। कालरात्रिको दिन प्रत्येक बगालेको घरबाट एक पुरुष प्रचण्ड व्रत बस्छन् र रातमा कालरात्रि मौलो पूजा गरी राँगो बलिदि विधिपूर्वक मनाउँछन्। नेपालका शाहवंशका राजाले हिलेछाप पोखराको बगाली थापा छेत्रीलाई मौलो दिएको पूर्वी नेपालमा प्रचलित छ। साथीहरू, आजको यो प्रस्तुति बगाली थापाको रहेको छ र बगाली थापाको विषयमा यदि तपाईँहरूलाई कुनै थप जानकारी छ भने त्यसलाई पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हामीले कुनै कुराहरू यसमा छुट्याएका रहेछौँ भने त्यसलाई पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।